नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालबाट रोजगारीको लागि नेपालीहरू विदेश जाने क्रम धेरै अगाडिको हो। देशभित्र रोजगारीको अवसर नभएपछि व्यक्तिहरू ससानो कामको लागि र थोरै पैसा कमाउनका लागि धेरै पैसा खर्च गरेर नेपालबाट विदेश गइरहेका छन्। विशेष गरी खाडी मुलुकमा नेपालीहरू धेरै जाने गरेका छन्। भारत बाहेक नेपाल सरकारको अनौपचारिक तथ्याङ्कले 45 लाख भन्दा धेरै व्यक्ति विदेशमा भएको देखाएको छ। अहिले विश्वभरि कोरोना संक्रमणले गर्दा व्यक्तिहरू रोजगार कटौती भएर बस्नुपर्ने अवस्था छ र धेरै नेपालीको रोजगार कटौती भएको छ। रोजगार कटौती भएका, बेरोजगार बनेका, कम्पनीले पैसा नदिएका र नेपाली दूतावाससँग सम्पर्क गर्दा समन्वय र सम्पर्क हुन नसकेका धेरै व्यक्तिहरूले नेपाल सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ। उनीहरूसँग नेपाल फर्कनका लागि तिर्ने भाडा छैन। महँगो शुल्क तिरेर नेपालबाट घर खेत धितो राखेर पैसा लिएर विदेश गएका व्यक्ति सरकारले त्यहाँबाट नेपाल फर्कने क्रममा 2 गुणा टिकट खर्चको भाडा दर सार्वजनिक गरेपछि थप चिन्तित भएका छन्। हामीले विभिन्न देशमा रहनुभएका व्यक्तिसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग युएबाट केही व्यक्तिहरू सम्पर्कमा आउने प्रयास गरिरहनु भएको छ। हामी उहाँहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। हामीले केही देशमा रहनुभएका नेपालीहरूसँग उहाँहरूको समस्या, नेपाल सरकारसँग उहाँहरूको अपेक्षा, दूतावाससँग भइरहेको समन्वय र उहाँहरू नेपाल फर्कँदा नेपाल सरकारले के गरिदियो भने सजिलो हुन्छ, यही विषयमा संवाद गरिरहेका छौँ। सरकारले उद्धारको नाममा अहिले व्यापार गरिरहेको छ। सरकारको स्वामित्वको नेपाल वायु सेवा निगमले नेपाललाई नेपाल ल्याउने क्रममा 2 गुणा भन्दा महँगोमा भाडा दर सार्वजनिक गरेपछि सबै तर्फबाट टिक्का टिप्पणी भइरहेको छ। यसैगरी सरकारले यति समूह अन्तर्गतको हिमालयन एयरलाइन्सलाई पनि कामदार नेपाल ल्याउने गरी जिम्मा दिएको छ र सरकारले उद्धारको नाममा व्यापार गर्ने प्रयास गरिरहेको छ। सोही अनुसार सरकारको रणनीति देखिएको छ। सबै तर्फबाट टिक्का टिप्पणी भइरहेको छ। हामीले केही देशका व्यक्तिहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको समस्याको विषयमा हामीले उहाँहरूसँग संवाद गर्नेछौँ। सरकारले नेपालीहरूलाई नेपाल ल्याउन पहिलो चरणमा 25,000 व्यक्ति रहेको तथ्याङ्क सार्वजनिक गरेको छ र धेरै देशमा व्यक्तिहरू टिकट काटेर नेपाल प्रवेश गर्न सक्ने अवस्थामा छैनन्। विभिन्न देशका व्यक्तिहरूले सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। अहिले हामीसँग युएबाट केही नेपालीहरू जो कामको लागि त्यहाँ पुग्नु भएको थियो, उहाँहरू सम्पर्कमा रहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ नेपालमा? यहाँहरूको बसोबास घर चाहिँ कहाँ कहाँ रहेको छ? अहिलेको समस्या चाहिँ के छ? मेरो चाहिँ घर इलाम हो। लगायत हामी नेपालमा चाहिँ 30 जना छौँ। लगभग 17 जिल्लाकै मान्छे छौँ यहाँ अहिले। अब हाम्रो मुख्य समस्या भनेको चाहिँ विगत 9 महिनादेखि हामी खाना बस्न विहीन भएर, कामविहीन भएर आएदेखि नै अप्ठ्यारो परेर फेसबुकदेखि लिएर राजदूतावासदेखि लिएर हरेक ठाउँमा सम्पर्क गर्दै नेपाल जान पाऊँ भन्दै गर्दै गर्दाखेरि अब लास्टमा उद्धारको कुरो पनि आयो। तर अब डलरको कुरो आयो। हामी जस्ता मान्छेले अब सबै हेर्नुहोस्, हामी यो त यसरी नै बस्छौँ। हामी 2टा रुममा 30 जना मान्छे छौँ, यसरी नै बस्छौँ। यो एउटा रुमको हो। यो यहाँहरू गएदेखि नै समस्यामा पर्नुभयो। यहाँहरू गएदेखि काम नपाउने, पाएको काम अर्को ठाउँमा पर्ने लगायतको समस्या देखिएको जानकारी थियो। यहाँहरू कुन मेन पावर, कुन विदेश पठाउने व्यवसायबाट जानुभएको थियो? उहाँहरूसँग सम्पर्क गर्दा के भन्नुभयो र पछिल्लो यहाँहरूलाई देखा परेका समस्याहरू के हुन्? यहाँ भनेको हामी ओसो रिक्रुटमेन्ट सर्भिस र फ्युचर भन्ने मेन पावरबाट हामी त्यो फ्युचर मेन पावर इम्प्लोइमेन्ट सर्भिसबाट आएका हौँ। हामी लगभग नेपाली यहाँ 150 देखि 200 जना छौँ जम्मा। हाम्रो यो ट्याक्सी कम्पनी हो। अब उहाँबाट भन्दा जे भयो, जे भनेर आएका थियौँ त्यो अनुसारको यहाँ केही पनि भएन। हामीले पैसै कमाउनै सकेनौँ। बस्ने पनि छैन, खाने पनि छैन। लगभग 1 महिना जति 1.5 महिना काम गरेर हेऱ्यौँ। यहाँको 30 दिराम 50 दिराम महिनाको सेलरी आयो। त्यहाँदेखि हामीले नेपाल आउन भनेर पहल गरेको। यो लकडाउनभन्दा 3-4 महिना 3 महिना अगाडिदेखि यो कुरा हो। हामी नेपाल आउने भिजा क्यान्सल गराइदियो भनेर एम्बेसीको ढोकामा गएको। तर उहाँहरूले पनि मजाले पहल नगरिदिँदाखेरि गर्दाखेरि अब एम्बेसीमा गएपछि हेर्नुहोस्, एउटा यस्तो यो एम्बेसीले सम्झौता पत्र पनि गरेको छ। तपाईँहरूलाई पहिलो प्राथमिकतामा पठाउँछु भनेर यो दूतावासले गरेको सम्झौता पत्र हो हामीलाई।
यसमा सबै कुरा लेखिएको छ। तर पहिलो प्राथमिकता कसरी परेन भने एयर अरेबिया काण्ड भन्ने कुरो आयो, सबै आफ्ना मान्छे पक्कलाई लानुको अब 2 हप्ता हुन लाग्यो, त्यो फ्लाइट उडिसक्यो, हामी परेनौँ। अब अहिले उद्धारको नाममा अब यहाँको लापरवाहीमा एउटा सानो भन्न चाहन्छु, कतिसम्म हुन्छ। साउदी अरबमा 3-4 हजार, एउटा ओमनमा 17,000 नेपाली भएको ठाउँमा पनि उद्धार गर्नुपर्ने मान्छे 500 हुँदा युएमा 2,75,000 सरकारी आँकडामा नेपाली छन् भने कसरी 410 जना मात्रै उद्धारको लिस्टमा पर्छन्? 410 जना भन्दा बढी त हामी जस्तो खान बस्न विहीन भएर एनआइएलको सहारामा बाँचेका मान्छे त्योभन्दा धेरै छन् भने अब यो लिस्ट बनाउँदा पनि कसरी बनाइयो, कसरी पठाइयो, यहाँबाट यो नै अचम्मको कुरो छ सर। यहाँहरूसँग सम्झौता कहिले भएको थियो? यो भनेको अप्रिल 4 तारिक हो। हामी अब यो न्युजमा पनि आएको थियो, एम्बेसी धर्ना दिन गए भनेर हामी बस्ने खाने नै उपाय नभएर एनआरएनको गर्दा गर्दा लास्टमा त्यो कुवेतमा पनि सबै चेलीहरू झोला बोकेर दूतावास गएको देख्यौँ। अनि छोरी मान्छे बाहिर बस्दा हुन्छ भने हामी पनि जाउँ न, कमसेकम नेपाल त जान पाइएला भनेर हामी अप्रिल 4 तारिक हामी यति मान्छे सबै झोलासोला बोकेर एकदम दूतावास गयौँ। मे 5 तारिक। यहाँहरूलाई रोजगार कटौती भएपछि बस्नको लागि पनि समस्या भएर त्यहाँनिर रहेका केही नेपालीहरूले कोठा खोजेर बस्ने व्यवस्था गरिदिनु भएको खबर आएको थियो। के हो वास्तविकता चाहिँ? यो रोजगारी गुमेपछि भन्दा पनि सर, यो ट्याक्सीमा भनेको के रहेछ भन्दा गाडी पाउने बित्तिकै रुम छोड्नुपर्ने कम्पनीको। त्यसले गर्दा हामीले धेरै पहिले रुम छोडेको, आएको 3 महिनामा रुम छोडियो। त्यस पछाडि पार्कमा सुत्यो धेरै। अनि नेपालीले भनेको एनआरएलले हामीलाई बस्ने व्यवस्था गराइदिनु भयो। अहिलेसम्म उहाँहरूले खाइरहेको छौँ हामीले। अनि अहिले दूतावास गइसकेपछि चाहिँ दूतावास र एनआरएनको पहलमा एनआरएनको एकदम पासाङ सर हुनुहुन्छ, लगायत प्रकाश सरहरू हुनुहुन्छ, विकास सर, हाम्रो नरेश सेन हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई गाडी भाडासम्म दिएर, हामीले हेर्नुहोस् अहिले हजुरहरूसँग सम्पर्क हुन सकेन। किन सकेन? हामीसँग उच्च स्तरीय मोबाइल छैन। हामी मोबाइल बेचेरसम्म दूतावास गयौँ। यहाँबाट 300 दिराम लाग्छ दूतावास पुग्नका लागि। 3 पटक त दूतावास गएको छौँ सर हामी। अनि त्यो भइसकेपछि उहाँहरूले नै गाडीमा बन्दोबस्त गरेर पहिलो फ्लाइटमा तपाईँहरूलाई पठाइन्छ भनेर उहाँहरूले नै गाडी भाडा हालेर हामीलाई यहाँ अहिले चाहिँ कम्पनीको क्याम्पमा 2टा रुममा व्यवस्था गरेर राख्नुभएको छ। खाना उहाँहरूले दाल चामल ल्याइदिनुहुन्छ। त्यसरी नै बसेका छौँ। दूतावाससँग पछिल्लो सम्पर्क हुन पाएको छ कि छैन? अन्तिम पटक कहिले सम्पर्क भएको थियो? दूतावासका पदाधिकारीहरू के भन्नुहुन्छ? हामीसँग युएबाट केही नेपालीहरू सम्पर्कमा रहनु भएको छ। उहाँहरूलाई परेको समस्याको विषयमा हामी उहाँहरूसँग संवाद गर्ने प्रयास गरिरहेका थियौँ। प्राविधिक कारण उहाँसँगको संवाद टुटेको छ। हामी उहाँहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। नेपाली दूतावाससँग उहाँहरूलाई नेपाल पठाउने गरी सम्झौता भइसकेको जानकारी छ। त्यहाँबाट उहाँहरूलाई लिनका लागि गएको विमान अन्य व्यक्तिहरू बोकेर नेपाल फर्किएको अवस्थाको विषयमा उहाँहरूले जानकारी गराउनु भएको छ। दूतावासमा धरना दिन पुगेपछि दूतावासले उहाँहरूसँग सम्पर्क गरेको थियो। नेपालका विभिन्न मेनपावर व्यवसायबाट उहाँहरू त्यहाँसम्म पुग्नु भएको थियो, वैदेशिक रोजगार व्यवसायबाट। र एउटा कामको लागि भनेर गएर अर्को काम गर्नुपर्ने बाध्यता सिर्जना भएको र त्यसपछि नेपाल फर्किनका लागि लकडाउन सुरु हुनुभन्दा 3 महिना अघिदेखि प्रक्रिया अगाडि बढाइरहँदा नेपालबाट विदेश पठाउने कम्पनीले पनि सम्पर्क नगरेको र नेपाली दूतावाससँग पनि सम्पर्क हुन नसकेपछि त्यहाँ रहेका करिब 150 बढी नेपालीहरू पार्कमा सुत्ने, सडकमा बस्ने र मागेर खानेसम्मको अवस्था सिर्जना भएको थियो। र पछि गैर-आवासीय नेपाली सङ्घका प्रतिनिधिसँग संवाद भएपछि उहाँहरूलाई बस्नको लागि 2वटा कोठाको व्यवस्था गरिएको छ। एउटा कोठामा 30 जना, अर्को कोठामा 30 भन्दा बढी व्यक्ति भएको जानकारी छ। अहिलेसम्म खानको लागि गैर-आवासीय नेपाली सङ्घले व्यवस्था गरेको छ र उहाँहरू सबैजनाको टिकट काटिएको नकाटिएको विषयमा उहाँहरूसँग हामी संवाद गर्ने प्रयास गरिरहेका थियौँ। नेपाललाई सरकारले उद्धार गर्ने भने पनि सरकारले अहिले व्यापार गर्न खोजिरहेको छ। पैसा नभएका, बेखर्ची भएका, त्यसै गरी कम्पनीमा काम गर्दा अङ्गभङ्ग भएका, गर्भवती, सुत्केरी र जाने बित्तिकै रोजगार कटौती भएका, कम्पनी खारेज भएपछि रोजगारविहीन भएका व्यक्तिहरू अहिले सबैभन्दा बढी समस्यामा भएको बुझिएको छ। उनीहरूलाई खाना बस्नको लागि समेत समस्या भएको छ। नेपालमा भएको घर जग्गा धितो राखेर ऋण लिएर महँगो शुल्क तिरेर केही कमाउनका लागि विदेश पुगेका व्यक्तिहरूसँग अहिले खानको लागि समेत समस्या छैन। खानको लागि समस्या भइरहेको छ। केही संस्थाले व्यवस्था गरेर केही व्यक्तिहरूलाई खानको लागि व्यवस्था भए पनि धेरै व्यक्तिलाई खानको लागि, बस्नको लागि समेत समस्या भइरहेको छ। र विभिन्न देशमा
त्यहाँ रहेका दूतावासले सम्पर्क गर्न नचाहेको, सम्पर्क गर्दा पनि सकारात्मक प्रतिक्रिया नदिएको र दूतावासका पदाधिकारीहरूले उनीहरूसँग सन्तोषजनक व्यवहार नगरेको त्यहाँबाट नेपालीहरूले बताइरहेको अवस्था छ र सरकारले पहिलो चरणमा 25,000 व्यक्तिलाई नेपाल ल्याउने तयारी गरे पनि कुन देशबाट कति नेपाली आउँछन्, उनीहरूको अवस्था के छ लगायतको विषयमा नेपाल सरकारले सार्वजनिक गरेको छैन र व्यक्तिहरू अहिले खान बस्नको लागि समेत समस्या भइरहेको अवस्थामा र अत्यन्तै धेरै पीडामा र अत्यन्तै धेरै समस्यामा भइरहेको अवस्थामा सरकारले विमान चार्टर गरेर नेपाल ल्याउने गरी योजना बनाएको छ। यसमा सबैजनाको टीका टिप्पणी छ र विज्ञहरूले सरकारले यो अत्यन्तै गैर जिम्मेवार व्यवहार देखाएको र कमिसनको चलखेलको लागि सरकारले प्रतिस्पर्धा नगराई विमान कम्पनीलाई कामदार ल्याउनका लागि स्वीकृति दिएको र नेपाल वायुसेवा निगमको विमानबाट ल्याउन सकिने भए पनि नेपाल वायुसेवा निगमबाट ल्याउनको लागि पनि डबल भन्दा बढी सरकारले भाडा असुल्ने प्रयास गरेको लगायतको विषयमा खबर बाहिरिएको छ। स्वयंसार टीका टिप्पणी भइरहेको छ। हामी फेरि पनि युए तर्फ जोडिन चाहन्छौँ। हामी कुवेत तर्फ जोडिन चाहन्छौँ। कुवेतबाट सम्पर्कमा हुनुहुन्छ हामीसँग लोकेन्द्र बम। यहाँलाई स्वागत छ। लोकेन्द्रजी, अहिले यहाँहरू कुन कम्पनीमा काम गर्नुहुन्थ्यो? कम्पनी खोलाउन मिल्छ भने बताउनु होला र कति दिनथगि कस्ता कस्ता खालका समस्या भोग्दै आउनु भएको छ? सर, हामी चाहिँ कम्पनी भन्दा नि हामी क्याफेमा काम गर्ने हो हैन। हाम्रो मार्चको 15 तारिकदेखि चाहिँ लकडाउन सुरु भएको, त्यही दिनदेखि चाहिँ हाम्रो काम बन्द भएको थियो। त्यो दिनदेखि अब काम चाहिँ बन्द छ, कम्पनीले काम खोलाएको छैन। त्यो दिनदेखिको के मार्च 1 तारिकदेखि नै हाम्रो स्यालेरी चाहिँ दिएको छैन। अनि खाने बस्ने व्यवस्था पनि त्यस्तै त कम्पनीले अहिलेसम्म केही हेरेको छैन सर। एम्बेसीतिर खबर गर्दाखेरि चाहिँ एम्बेसीले हुन्छ हामी हेर्छौँ चाहिँ भन्नुभएको छ। घर पठाउने कुरोमा कम्पनीलाई सोधेको, हामीले घर पठाउँछस् कि के गर्छस् भनेको, कम्पनीले भन्छ पहिला त खुल्यो भने पठाउँछ भन्थ्यो, आजभोलि खासै सम्पर्क पनि गर्दैन कम्पनी। कुवेत जानुभएको कति भयो? नेपालमा कुन वैदेशिक रोजगार व्यवसाय समितिको कार्यालयबाट जानुभएको थियो? हामीलाई सर यहाँको 2 साल पुरा भइसक्यो सर। हाम्रो सिभिल आइडी अलरेडी एक्सपायर भइसक्यो। कुवेतबाट नेपालबाट चाहिँ हामी त्यो उज्यालो मेन पावर भन्नेबाट आएको थियौँ। कहाँ छ यो? त्यो मध्य बानेश्वरमा सर। मध्य बानेश्वरमा। तपाईँहरू समस्यामा पर्नुभएका व्यक्तिहरू कति जति हुनुहुन्छ? समस्या चाहिँ के छ? हामी चाहिँ सर अहिले हामी त खालि 4 जना मात्रै हो नेपालीहरू, अरू चाहिँ इन्डियनहरू फिलिपिनहरू छन् हामीसँग काम गर्ने। समस्या भनेको सर अब रुम हाम्रो कम्पनीले के भनेको छ भनेपछि तिमीहरू बस, त्यो के त्यो खाली पानामा सिग्नेचर गर अनि मात्रै तिमीहरूको चाहिँ खाना बस्नेको पैसा दिन्छु, स्यालेरी चाहिँ मिल्दैन भनेको थियो सुरुमै। हामीले त्यो सिग्नेचर गर्न मानेनौँ। अनि त्यसपछि त्यो भनेपछि त्यसले चाहिँ कम्पनीले रुमको भाडा पनि तिरेको छैन रे। 3-4 महिना कति हुन लाग्यो, रुमवाला दिनदिनै कराइरहेको छ, भाडा तिरेको छैन तिमीहरू कम्पनीले भनेर। त्यसपछि हामीले कम्पनीलाई कुरा गर्दाखेरि ओनरले चाहिँ खासै सुनिदिँदैन। म्यानेजरलाई भन्दाखेरि म्यानेजरले हुन्छ म गरौँला, मैले भने मात्रै हुँदैन, ओनरले गरिदिनुपर्छ यताउति भनेर चिल्लाउँछ। अनि त्यसपछि एम्बेसीमा भनेको, एम्बेसीले चाहिँ ल ठिक छ हामी हेर्छौँ भन्नुभएको छ। अब तपाईँहरूको तलब रोकिएको चाहिँ कति भयो? मार्चको 1 तारिकदेखि नै तलब रोकिएको छ सर। हामीले 15 तारिकसम्म त उसै काम गरेका थियौँ, त्यो तलब पनि आएको छैन हाम्रो। खाली कागजमा सम्झौता गर भनेर कम्पनीले कहिले भन्यो र खाली कागजमा सम्झौता गर्दाखेरि नेपालीलाई फसाइने गरेको पनि धेरैवटा खबरहरू सार्वजनिक भइरहन्छ। त्यसको कारण चाहिँ के देखिन्थ्यो? यहाँहरूलाई भित्री कारण केही जान्न पाउनुभयो? कारण त सर हामीले उसरी अनुमान गरेको चाहिँ अब बुझ्दाखेरि चाहिँ त्यो खाली पेपर भन्दा नि त्यो पेमेन्ट भाउचर हो सर होइन। मैले यति पैसा बुझेँ भन्ने माथि पैसा लेख्यो भने तल चाहिँ सिग्नेचर गराउँथ्यो। तर त्यसले के भन्यो भने त्यहाँ माथि पैसा नलेख्ने म आफै भर्छु, तिमीहरू सिग्नेचर मात्रै गर, त्यो पनि 3टा पानामा, 3टा पेपरमा। अनि हामीले नगरेको सर। सायद हामीलाई लाग्छ कि त्यो भोलि चाहिँ अब लकडाउनको कारणले उसको बिजनेस नचलेको हुनाले चाहिँ भोलि तिमीहरूले स्यालेरी लिइसकेका छौ भन्नलाई प्रुफ राख्नलाई हो कि जस्तो लागेर हामीले चाहिँ त्यो सिग्नेचर गर्न नमाने। यहाँहरू विदेश जाँदा केही व्यक्तिहरूको दुईतर्फी हवाई टिकट कम्पनीले बेहोर्ने लगायतको सम्झौता भएको हुन्छ। यहाँहरूको के थियो सम्झौतामा? त्यो छ सर, दुईतर्फी भाडा दिने भन्ने छ, सबै त्यो एग्रिमेन्ट त सबै राम्रै थियो, खाना बस्न व्यवस्था सबै गर्ने भन्ने छ।
कम्पनीले अहिले चाहिँ फेरि सम्पर्क गरेको छैन, पठाउँछु पठाउँदिन भन्ने विषयमा केही पनि संवाद गरेको छैन हैन? खासै त्यस्तो संवाद गर्दैन। कहिलेकाहीँ म्यानेजरले चाहिँ यसो टुसो मेसेज गरिरहेको छ के छ कसो छ भनेर उसले चाहिँ हाल खबर सोधिरहेको छ। हामीले चाहिँ कि त घर पठा कि त राम्रोसँग व्यवस्था गर भन्दाखेरि हुन्छ गरौँला यताउति मात्रै भन्छ। खासै त्यस्तो ठोस कदम चाहिँ चाल्दैन सर। अनि नेपालको एम्बेसीसँग संवाद हुँदा एम्बेसीका पदाधिकारीहरूको विचार चाहिँ उहाँहरूले भन्ने गरेको शब्दहरू, उहाँहरूले यहाँसँग संवाद गर्दाखेरि कतिको सन्तोषजनक पाउनु भएको छ उहाँहरूसँगको संवाद? एम्बेसीका प्रतिनिधिहरूले यहाँसँग संवाद गर्दा नेपाल पठाउने विषयमा केही जानकारी दिनुभएको छ? सर उहाँहरूले चाहिँ नेपाल पठाउने विषयमा चाहिँ अब यो हामीले चाहिँ फर्म भर्न लगाउनु भएको थियो होइन, त्यो फर्म भरेर राख्नुहोस्, त्यसपछि लिस्टमा नाम आयो भने तपाईँ जान सक्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ। उहाँहरूले त ठिकै कुरा गर्नुहुन्छ, आज नभए भोलि नभए पर्सि गरौँला मात्रै भन्नुहुन्छ। खै अब त्यो कहिले हो त्यो हुने त्यो त थाहा भएन। यहाँहरूसँग अहिले अब कम्पनीले पठाएन भने टिकट काटेर नेपाल आउने अवस्था छ कि छैन? हामी त सर उसै 3 महिना भइसक्यो बेतलबी भएको होइन, अब पैसा पनि छैन हातमा। पहिला अलिअलि भएको चाहिँ घरतिरै पठाउने गरेका थियौँ। अब एक पैसा नभएको बेलामा अहिले हामीले यदि टिकट काट्नु पर्यो भने कमसेकम कति आज घटाएर चाहिँ बल्ल बल्ल 50,000 समथिङ कति पुर्याएको छ यहाँको भाडा। त्यत्रो पैसा त हामीसँग हुने कुरै भएन। 3 महिनादेखि यहाँ बसिरहेछौँ के खर्ची भएर। हुन्छ, अब हामी यहाँहरूको एम्बेसीसँग पनि संवाद गर्नेछौँ। यहाँहरू एम्बेसीसँग पनि संवादको क्रममा रहनुहोला, नआत्तिनुहोला। नेपाल फर्कने वातावरण मिलाउनका लागि नेपालतर्फबाट सबैजनाको तपाईँहरूलाई सहयोग हुनेवाला छ। यहाँलाई धन्यवाद दिन चाहन्छु अहिलेलाई। हजुर हस् सर, नमस्ते, धन्यवाद। हामीसँग लोकेन्द्र बम कुवेतबाट सम्पर्कमा रहनु भएको थियो। उहाँहरू क्याफेमा काम गर्ने 4 जना नेपालीहरू रहनु भएको उहाँले जानकारी गराउनु भयो। दुईतर्फी हवाई टिकटको लागि सम्झौता भएको थियो, तर कम्पनीका पदाधिकारी पछिल्लो समय संवादमा रहेका छैनन् र उनीहरूलाई नेपाल सरकारका विभिन्न सम्बद्ध निकायहरूसँग संवाद गर्नको लागि पनि सहज छैन। दूतावासमा सम्पर्क गर्दा नेपाल पठाउने आश्वासन बाहेक केही नपाएको विभिन्न देशका नेपालीले बताइरहेका छन्। नेपालीसँग अहिले टिकट काटेर नेपाल फर्किने व्यवस्था छैन। सरकारले उद्धार भनेको छ, फेरि व्यापार गर्ने सरकारको रणनीति देखिएको छ, जसले गर्दा सबै विदेशमा रहेका नेपालीहरूले सरकारसँग असन्तुष्टि पोखिरहेको अवस्था छ र सरकारले नेपालीलाई निःशुल्क रूपमा नेपाल ल्याउनको लागि व्यवस्था मिलाउनु पर्ने विषयमा सबै तर्फबाट माग भएको छ। तर नेपालले दुईतर्फी टिकट भन्दै चार्टर उडानमा डबल बढी भाडा तिर्नका लागि ताकेता गरिरहेको छ र टिकट काट्नको लागि समय तोकेर निर्देशन जारी गरेको छ, जसले गर्दा नेपाली थप समस्यामा परेका छन्। नेपाल वायुसेवा निगमको विमान, हिमालयन एयरलाइन्सको विमान र केही विदेशी कम्पनीका विमानबाट नेपालीहरूलाई उद्धार गरेर नेपाल ल्याउने भनिएको छ। विभिन्न देशमा रहेका व्यक्तिसँग संवाद गर्ने हामीले प्रयास गरिरहेका छौँ। हामीले केही समय अगाडि संवादको क्रममा सम्पर्क टुटेको थियो, उहाँहरू फेरि पनि सम्पर्कमा रहनु भएको छ। हामी संवादलाई अगाडि बढाउँ। यहाँहरू दुईटा कोठामा व्यक्तिहरू बसिरहनु भएको छ। यहाँहरूको टिकट काट्नको लागि यहाँहरूलाई केही समस्या छ कि छैन? टिकट यहाँहरूले काटिसक्नु भएको हो? संवाद फेरि पनि प्रभावकारी हुन सकिरहेको छैन। हामी उहाँहरूसँग पुनः संवाद गर्ने प्रयास गरिरहेका छौँ। नेपाली कामदारहरू उहाँ रहनु भएको छ, उहाँहरू युएबाट सम्पर्कमा हुनुहुन्छ। 60 भन्दा बढी व्यक्तिहरू, उहाँहरूले नेपाल फर्किनका लागि चाहेको लामो समय भयो। नेपाल सरकारका विभिन्न निकायसँग सम्पर्क गर्ने प्रयास भए पनि उहाँहरूको उद्धारको विषयमा खासै पहल नगर्दा उहाँहरू थप समस्यामा पर्नु भएको छ। एउटा प्रतिनिधिमूलक घटना हो यो। धेरै देशमा जो नेपालीहरू काम गर्न पुगेका ठाउँहरूमा यस्तै प्रकारको धेरै खालका समस्या देखिएको छ। कोरोना सङ्क्रमण विश्वव्यापी बन्नेसँगै धेरै ठाउँमा कम्पनीमा काम गर्ने वातावरण बनिरहेको छैन र नेपालबाट रोजगारीको लागि पुगेका व्यक्तिलाई बढी समस्या भइरहेको छ। नेपाल फर्किनका लागि चाहँदा पनि वातावरण नबनिरहेको त्यहाँबाट उनीहरू बताइरहेका छन्
र यता नेपाल सरकारले नेपालीलाई ल्याउने विषयमा भाडा दर अगाडि सारेको छ। जो भाडा दर नेपालीले तिरेर नेपाल आउन सक्ने अवस्था छैन, उनीहरू त्यसै पनि समस्यामा छन्। सरकारले भाडा दरै सार्वजनिक गरेपछि उनीहरूलाई थप समस्या भएको छ। नेपाल सरकारले 25,000 मात्रै कामदार ल्याउँदा पनि 12 करोड बराबरको रकम कामदारले नेपाल सरकारको खातामा बुझाउनु पर्ने देखिएको छ। नेपाली कामदार विदेश जाँदा उनीहरूले श्रम स्वीकृति गर्ने समयमा केही रकम जम्मा गरेका हुन्छन्। केही वर्षदेखि जम्मा भएको रकम 6 अर्ब बराबर छ। यो 6 अर्ब रकम सङ्कटको बेला, समस्याका बेला, महामारीको समयमा, व्यक्तिहरूलाई उद्धार गर्ने समयमा प्रयोग गर्न सकिन्छ, तर सरकारले यसतर्फ ध्यान दिएको छैन। उहाँहरूसँग हामी फेरि पनि जोडिन्छौँ। युएबाट उहाँहरू सम्पर्कमा रहनु भएको छ। यहाँहरूले टिकट काटिसक्नु भएको हो कि टिकट काट्ने यहाँहरू क्रममा रहनु भएको छ? सरकारले अहिले भाडा दर सार्वजनिक गरेपछि यहाँहरूको सरकारप्रतिको गुनासो के छ? हजुर सर, हामी त टिकट काट्ने त अवस्थामै छैनौँ सर। आएदेखि हामीले काम पनि गरेका छैनौँ, काम पाएको छैनौँ, पैसा कमाएका छैनौँ। हामीसँग केही अवस्थै छैन टिकट काट्ने त। तर यो जुन सरकारले टिकट काटेर चाहिँ उद्धार गर्ने है भन्ने कुरो आइसकेपछि र नेपाली दूतावासले वा मेन पावर व्यवसायीसँग सम्पर्क गरिसकेपछि उहाँ चाहिँ सम्पर्कमा आएर म सबै पीडितलाई चाहिँ भन्न सक्दिनँ, 8-10 जना गरेर चाहिँ केही उद्धार गर्न सक्छु भनेर हिजो सम्पर्कमा आउनु भएको थियो उहाँ। अब 8-10 जना मात्रै पठाउने विषय त जिम्मेवार देखिएन नि? देखिएन, एकदम एकदम। हामी त यहाँ त्यही 8-10 जनाको कुरोले गर्दा अहिले हामीमा पिटापिट होला जस्तो भइरहेछ। किन भन्दा सबै सँगै आएको, सबै अब हामी त मानसिक रूपमा रोगी भइसक्यौँ सर। मुख्य कुरो किन भन्दा 2-4 वर्ष बसेका थियौँ भने अलिअलि कमाएको हुन्थ्यो, समस्या हुने थिएन। अब चर्को ब्याजमा लिएको पैसा तिरेर आइयो, अनि यहाँ आएदेखि 1 रुपियाँ कमाउन पाइएन, खान पाइएन, बस्न पाइएन भनेपछि 9 महिनादेखि यसरी बस्दाखेरि एकदम अवस्था नै हाम्रो नाजुक भइसकेको छ। यहाँहरूलाई विभिन्न ठाउँमा, अन्य देशमा यति समयभित्र टिकट काट नभएदेखि जान पाउँदैनौ भनेर सूचना निकालेको अवस्था छ। यहाँहरूलाई पनि सूचना निकालेर तत्काल टिकट काट्नु भनेर ताकेता गरिएको छ? हामीलाई ताकेता केही छैन सर। हामीलाई दूतावासबाट के खबर आयो भने तपाईँहरूको असार 2 गतेको फ्लाइट छ, त्यसमा तपाईँहरूको नाम परेको छ। अब टिकटको म्यानेजमेन्टको लागि हामीले मेन पावरमा भन्दा पनि वैदेशिक रोजगार विभागमा भनिदिएका छौँ भन्ने कुरो दूतावासबाट आयो। अनि त्यो आइसकेपछि लगत्तै मेन पावरबाट हामीलाई फोन आएर ल कुरो यस्तो यस्तो रहेछ, अब अहिले त उहाँले फेरि झुलाउने काम गर्नुभयो, काम खोजेर म त्यतै लगाइदिन्छु, काम गर्ने जति बस बाँकीलाई म ल्याउँछु भन्ने खालको कुरो गर्नुभयो। अनि हामीले अब बिचमा पनि त्यस्तै खेल भएका थिए। अनि होइन हामी अब काम गर्दैनौँ, हामी एकदम सबै नेपाल आउने भनेर भनेपछि आज चाहिँ 10देखि 12-15 टिकट पठाउने भन्ने उहाँको कुरा थियो। तर हिजो नै फ्लाइट क्यान्सल भन्ने कुरो आएपछि अहिलेसम्म फेरि उहाँसँग सम्पर्क भएको छैन सर। टिकट काटेर नेपाल आउन सकिँदैन भन्ने यहाँहरू सबैजनाको भनाइ हो? एकदम सक्ने अवस्थामै छैन। र हामी त के भन्छौँ नेपाल सरकारलाई भने यो त उद्धार, अब 500 दिराममा टिकट पाइन्थ्यो, अब अहिलेको दोस्रो पटक तेस्रो पटक घट्दा पनि 1300 दिराम भएको छ भनेपछि त यो त उद्धार भन्नु कि यसलाई अब के भन्नु र भन्ने कुरै छैन। अब त्यो पनि बन्द भयो। अचम्मको कुरो त अब हामीभन्दा अलिक कम पीडितहरू त जान सक्नुहुन्थ्यो होला टिकट काटेर, अब उहाँहरू पनि जाने अवस्था रहेन। अस्तिसम्म अब भोलिको फ्लाइट थियो हाम्रो युएबाट, भोलिको, त्यस पछाडि 18 तारिकको, अनि 20 तारिक, अनि 23 तारिक, 16 र 18 तारिकको क्यान्सल भइसक्यो फ्लाइट, हिजै सूचना निक्लिसक्यो। अब हामी विदेश आउने व्यक्तिहरूबाटै काटेर राखिएको पैसा 6 अर्ब भन्दा धेरै नेपालमा छ। त्यो पैसा प्रयोग गरेर हामीलाई उद्धार गर्नुहोस् भनेर यहाँहरूले दूतावासलाई भन्दा उहाँहरूको भनाइ के छ? दूतावासमा त सर अब दुःखको कुरो सम्पर्कै हुँदैन केही गरेर। उयो हामी अब झन् इमिरेट्स क्याब भनौँ भने त अब यहाँ पुरै फेमसै छ भनौँ न, इमिरेट्स क्याब भनेपछि त्यही हो भन्ने कुरो आउँछ, सम्पर्कै हुँदैन। हामीले त फेसबुक र सामाजिक सञ्जालमा त्यो बारेमा यति लेखेका छौँ। अब हामी पनि पहिलोचोटि दुबई आएको होइन, हामी धेरै वर्ष 8-10 वर्ष अरू देश बस्यौँ। हामीले पनि त त्यो वैदेशिक रोजगार कल्याणकारी कोषमा हाम्रो पनि पैसा जम्मा भएको छ, लगायत सम्पूर्ण विदेशीकै पैसा, विदेश गएकै हामी नेपालीको पैसा जम्मा भएको छ भने त्यो पैसा भनेको हिजो एकजना हाम्रो मेघराज सापकोटा भन्ने सर हुनुहुन्छ यहीँ युएमा, उहाँले एउटा आँकडा निकाल्नु भएको थियो। एकदम घरै पठाउनु पर्ने व्यक्ति युएमा यति होलान्, युएमा यति होलान्, सरदर त्यति गर्दाखेरि कति 27 करोडमा सबै काम हुने रहेछ भने सरकारले किन यसो गरेको भनेर एउटा लामो स्ट्याटस लेख्नु भएको थियो। अनि हो त्यो नसुनेको हो कि सरकारले सुनी अब सुनाउन के गर्नुपर्ने भन्ने कुरो आयो क्या सर। हामीले अब नेपाल सरकारलाई सुनाउनलाई अथवा हाम्रो समस्या राख्नलाई कहाँ जानुपर्ने, कसलाई भन्नुपर्ने जस्तो कुरो आयो। यहाँहरूलाई के भयो भने अब सहज हुन्छ, अन्तिममा संक्षेपमा बताउनुहोस्।
हामीलाई भनेको जसरी हुन्छ अब नेपाल सरकारले उद्धार गर्नु पर्यो। अब जस्तो टिकट काटेर त उद्धारै होइन, जस्तो मेन पावरले हामीलाई $500 काटेर लगो भने पनि हामीले पाउने पैसाबाट काट्ने हो, त्यो भनेको हाम्रै पैसा जाने हो। मेन पावरले टिकट काटेर पठाउनु भनेको हाम्रै त्यही ऋणमा काटेको ₹3 ब्याजमा काटेको पैसा मध्येको पैसा हो। हामी पीडित छौँ, हामी एकदम अन्तिम अवस्थामा त यहाँ युएलाई थाहा छ। जसरी हुन्छ छिटो फेरि यो आज भोलि भनेर टार्ने। अब हामीलाई सर यति म एउटा सानो कुरो के गर्छु भने एउटा सानो हजुरको मिडियामा सानो न्युज आउँदा विदेशीलाई उद्धार गर्ने है भन्दा छाती गर्वले फुल्थ्यो। यसो भनेकै पनि 1.5 महिना भइसक्यो। आज भयो मन्त्री परिषद निर्णय गर्यो 10 दिनमा हुन्छ भनौँ 20 दिनमा हुन्छ भनौँ, बिचमा सट्ट एउटा प्लेन आयो आफ्ना आफ्ना मान्छे लिएर गयो एयर अरेबिया यहीँ शारजाबाट। हामी शारजामै छौँ। अनि त्यसमा हाम्रो नाम छ, हाम्रै साथी यही हुनुहुन्छ कलिम मिया गोर्खाको, उहाँको गोर्खामा लिस्ट पुगिरहेछ कि भोलि कलिम मिया काठमाडौँ आउँदै हुनुहुन्छ भनेर। तर कलिम मिया यहीँ हुनुहुन्छ। कलिम मिया लगायत हाम्रो इमिरेट्स क्याबका 28 जना पीडितको नाममा अरू कुनै राजनीतिक कर्मी नभनौँ अथवा कसैका पहुँचका मान्छे कोही गए, यस्तोसम्म भएको छ यहाँ। तर यो कुरो सुनवाई हुँदैन। हुन्छ भुवनजी, हामी सम्बन्धित निकायसम्म राख्ने प्रयास गर्नेछौँ। यहाँसँग हामी निरन्तर सम्पर्कमा रहनेछौँ। हामीसँग भुवन आचार्य सम्पर्कमा रहनु भएको थियो युएईबाट। उहाँ मात्र होइन, एउटा कोठामा 30 जना, अर्को कोठामा 30 भन्दा बढी गरेर 60 नेपाली उद्धारको प्रतीक्षामा रहनु भएको छ। तर पनि उहाँहरूको आवाज नेपाल सरकारले सुनिरहेको छैन। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।